नमस्कार, स्वागत छ सबै विद्यार्थीहरूलाई आजको क्लासमा। आज कक्षा 9 को पाठ 5 क्षेत्रफलको विसन्धिबाहु चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने त्यसको बारेमा सिक्ने छौं। जस्तै यो 3 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 5 सेन्टिमिटर फरक फरक भुजा छ हैन, अनि बीचमा एउटा कर्व दिएको छ। त्रिभुजको क्षेत्रफलको मद्दतले कसरी चाहिँ यो विसन्धिबाहु चतुर्भुजको क्षेत्रफल निकाल्न सकिन्छ भन्ने डिस्कसन गर्नेछौं। ल साथीहरु, ढिला नगरिकन सुरु गरौँ आजको क्लास। त हेरौं, यहाँ सबभन्दा पहिले त हामीले के गर्नुपर्छ, दुईटा त्रिभुजको छुट्टा छुट्टै क्षेत्रफल निकाल्नुपर्छ। जस्तै एबीसी को छुट्टै निकाल्नुपर्छ अनि एसीडी को छुट्टै निकाल्नुपर्छ। यो के छ, 3 सेन्टिमिटर, 7 सेन्टिमिटर, 5 सेन्टिमिटर फरक फरक छ। त यो फरक फरक छ भने यसको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी, यो फर्मुला हुन्छ। त यहाँ के गर्ने, यो फर्मुलामा मानौ ए यो भयो, बी यो भयो अनि सी यो भइहाल्छ हैन, सी यो भइहाल्छ। त्यसरी गरेर हामीले अनुमान गरेर के गर्न सक्छौं, निकाल्न सक्छौं। जस्तै यसको ए 4 सेन्टिमिटर, यसको बी मानौ यो भयो हैन, यो बी भयो, यो सी भइहाल्यो। त जुन पनि राख्न सकिन्छ किनभने हामीले मान राख्नु पर्छ हैन। त्यसैले त ल के गर्ने, सबभन्दा पहिले लेख्ने सोलुसन अनि लेख्ने त्रिभुज एबीसी मा कुनै एउटा त्रिभुजमा आधार मानेर के गर्ने, यसलाई सल्भ गर्ने। त यहाँ लेख्ने त्रिभुजको पहिलो भुजा ए बराबर मानौ यो भयो 5 सेन्टिमिटर, जुन पनि भइहाल्छ, एबीसी मा जुन पनि भइहाल्छ, यो पनि यो पनि यो पनि कुनै पनि ए को मान राखिदिने। त्यस्तै त्रिभुजको दोस्रो भुजा यो भइहाल्छ बी हैन। त बी को मान अब यो राखिदियो भने कुनै छुट्टै राख्नु होला। त बी को सामने वाला राखिदिने, यो 7 सेन्टिमिटर। त्यस्तै त्रिभुजको तेस्रो भुजा हैन, त्रिभुजको तेस्रो भुजा सी बराबर यहाँ 3 सेन्टिमिटर राख्ने हैन। त 3 सेन्टिमिटर हामी राख्यौं। अब के गर्ने, लेख्ने त्रिभुजको परिमिति। परिमिति किन निकाल्नु पर्यो, किनभने यहाँ यस छ। यस निकाल्नको लागि परिमितिलाई 2 ले डिवाइड गर्यो भने यस आउँछ। त्यही भएर पहिला परिमिति त निकाल्नु पर्छ। त लेख्ने ए प्लस बी प्लस सी। त ए को मान कति छ, 5 सेन्टिमिटर, बी छ 7 सेन्टिमिटर अनि सी छ 3 सेन्टिमिटर हैन। त यो तीनटैलाई जोड्यो भने 15 सेन्टिमिटर आउँछ। अब के गर्ने, यो फर्मुला अहिले काम छैन, यता के गर्ने, पहिला अहिले अर्ध परिमिति निकाल्ने। के निकाल्ने, अर्ध परिमिति एस बराबर हुन्छ पी बटा 2। त पी को मान कति आएछ, 15/2 7.5 सेन्टिमिटर अर्ध परिमिति भयो। अब लेख्ने त्रिभुजको कुन त्रिभुज, ए बी सी त्रिभुजको क्षेत्रफल हैन। ए बराबर यसको फर्मुला हुन्छ यसरी रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी। त के गर्ने, यहाँ एस को मान राख्ने, यसको मान कति छ, यसरी रुट मा राख्दै जाने। एस को मान छ यहाँ 7.5 इन्टु फेरि 7.5 माइनस ए को मान राख्ने, ए यहाँ छ 5 हैन। त्यस्तै एस को मान फेरि 7.5, बी को मान 7 हैन 7। त्यस्तै एस को मान 7.5 माइनस सी को मान कति छ 3, त्यसरी 3 राख्ने हैन। अब के गर्ने, यसलाई हल गर्दै जायौं भने यहाँ 7.5 हुन्छ, यहाँ इन्टु भइहाल्छ, यो दुईटाले घटाइदियो भने यो कति भइहाल्छ 2.5, फेरि इन्टु भइहाल्छ,
यो 7.5 माइनस 7 गऱ्यौँ भने 0.5, फेरि यहाँ 7.5 माइनस 3 गऱ्यौँ भने 4.5 यति हुन्छ। अब के गर्ने, सबैलाई मल्टिप्लाई गर्ने, कति आउँछ 42.187 आउँछ। अब यसलाई खण्डित गरिदियौँ भने 6.78 सेन्टिमिटर स्क्वायर आउँछ हैन। यो एबीसी त्रिभुजको क्षेत्रफल भयो। यो फर्मुलाको मान राख्दै गयो भने यति आउँछ। अब निकाल्नु पर्छ हामीलाई एसीडी को लागि। यो निकाल्नको लागि के गर्छु, यहाँ ठाउँ छैन, त्यही भएर म यसलाई मेटाउँछु। राम्रोसँग बुझिहाल्नु होला एकपटक फेरि। त्रिभुज एबीसी मा ए को मान कुनै एउटा राख्ने, जस्तै यो 5 सेन्टिमिटर भयो, बी को मान 7 सेन्टिमिटर भयो, सी को मान 3 सेन्टिमिटर भयो। यसको काम क्लियर। परिमिति निकाल्ने थाहै छ, ए प्लस बी प्लस सी हुन्छ। त तीनटालाई जोडिदियो भने 15 सेन्टिमिटर आउँछ। अर्ध परिमिति पी लाई 2 ले डिवाइड गरिदियो भने 7.5 सेन्टिमिटर आउँछ। अब त्रिभुजको क्षेत्रफल निकाल्ने, विषमबाहु त्रिभुज हो हैन, त्यही भएर यो फर्मुला लाग्छ s * s - a s - b s - c। सबैको मान राखिदियौँ भने 6.78 सेन्टिमिटर स्क्वायर आउँछ। त्रिभुज एबीसी को क्षेत्रफल a1 बराबर 6.78 सेन्टिमिटर स्क्वायर यो भयो। अब के गर्ने, त्रिभुज फेरि लेख्ने अनि लेख्ने त्रिभुज एसीडी मा हैन, एसीडी मा। अब एसीडी मा के गर्ने, यहाँ त्यस्तै निकाल्ने। त्रिभुजको पहिलो भुजा ए बराबर कुनै राखिदिने, यो ए को सामुनेवाला राख्यो भने बेटर हुन्छ 4 सेन्टिमिटर हैन, तर कुनै राख्दा पनि भइहाल्छ। एसीडी मा यो तीनटा मध्ये कुनै राख्ने। त्रिभुजको दोस्रो भुजा लेख्ने। अब बी बराबर मानव यो भयो 7 सेन्टिमिटर। त्रिभुजको तेस्रो भुजा सी बराबर कति 4 सेन्टिमिटर। अब के गर्ने, निकाल्ने त्रिभुजको अर्ध परिमिति। अर्ध परिमिति s बराबर a प्लस b प्लस c बट्टा 2 डाइरेक्टली गरिदिए। परिमिति निकालेर फेरि डिभाइड गर्नुपर्छ, त्यसकै मैले के गरिदिए डाइरेक्टली गरिदिए। ए को मान 4, बी को मान 7, फेरि सी को मान 4 हैन, डिभाइडेड बाइ 2 त आउँछ हाम्रो 7.5 सेन्टिमिटर हैन। यो भयो अर्ध परिमिति। अब निकाल्ने त्रिभुज एसीडी को क्षेत्रफल A2 बराबर यसको मान हुन्छ यसरी लेख्ने। अनि फर्मुला लेखिदिने s * s - a s - b s - c। यो त फर्मुला हो हैन। अब के गर्ने, यहाँ यसको मान राख्ने। यसको मान 7.5 * 7.5 अनि माइनस यो ए को मान राख्ने 4 सेन्टिमिटर हैन, 4 राख्ने। फेरि यसको मान 7.5, बी को मान 7 राख्ने हैन, 7 छ यहाँ 7 राख्ने। त्यस्तै यसको ठाउँमा 7.5 माइनस सी को ठाउँमा 4 अनि यहाँ 7.5 को 7.5 राख्ने, यहाँ मल्टिप्लाई गर्ने। 7.5 माइनस 4 गर्यौँ भने 3.5, फेरि इन्टु दिने, यहाँ 0.5, फेरि इन्टु दिने, यहाँ 3.5। यो घटाएर के गर्ने, राख्ने। यसरी गर्यौँ भने हाम्रो मान आउँछ, पुरैलाई मल्टिप्लाई गर्यौँ भने 45.93 यति आउँछ। अब यसलाई रुट गरिदियौँ भने हाम्रो खुल्ला मान आउँछ कति 6.49 सेन्टिमिटर स्क्वायर। त यहाँ हेर्नुस्, यो सल्भ गर्दै गयौँ, सबैको मान राख्दै गयौँ भने 6.49 आयो। यहाँ एबीसी को क्षेत्रफल 6.78 सेन्टिमिटर स्क्वायर अनि
त्रिभुज एसीडी को क्षेत्रफल आयो 6.49 सेन्टिमिटर स्क्वायर। तो अब लेखिदिने यो चतुर्भुजको क्षेत्रफल लेख्ने यहाँ अब ए बी सी डी को क्षेत्रफल ए बराबर A1 प्लस A2 अनि दुईटालाई जोडिदिने 6.78 प्लस यहाँ जुन आएको छ एबीसी को क्षेत्रफल मतलब A1 हैन, यो जोड्ने अनि यो जोड्ने 6.49 हैन, दुईटालाई जोड्यौं भने 13.27 सेन्टिमिटर स्क्वायर यही हुन्छ हाम्रो एन्सर। त हेर्ने भिडियो अलिकति लामो छ, मतलब क्वेशन अलिकति लामो छ, त्यही भएर भिडियो लामो भएको छ। तर केही छैन, पहिला यसको क्षेत्रफल निकाल्ने, फेरि यसको क्षेत्रफल निकाल्ने अनि फर्मुला थाहै छ, यो फर्मुलाको डेफिनेसन अनुसार जाने, सबै भुजाको नाम दिने हैन, मान राख्ने अनि त्रिभुजको अर्ध परिमिति निकाल्नको लागि पहिला परिमिति निकाल्ने। मैले यहाँ डाइरेक्टली गरिदिएको छु, डाइरेक्ट परिमिति जोडेर 2 ले डिभाइड गरिदियो भने s को मान आइहाल्छ। त्यस्तै यो s * s - s - b s - e फर्मुला राख्ने, सबैको मान राख्ने, यति आउँछ। अनि पहिला आएको र अहिले आएको दुईटालाई जोडिदियौं भने हाम्रो एबीसीडी को क्षेत्रफल आइहाल्छ। त यसरी गरेर तपाईले जुनसुकै पनि चतुर्भुजको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। यदि यसरी भेटायो भने, दुईटा त्रिभुज मिलेर बनेको चतुर्भुज भेटायो भने हैन। आशा गर्दछु समझमा आइसक्यो होला। आजको लागि यतिकै राखौं, अर्को भिडियोमा हामी भेटौँला। नमस्कार।